जीवनमा खुसी हुने त भने तर कसरी खुसी हुने त एउटा सानो उदाहरण म दिन्छु है कसरी खुसी हुने के गर्न सकिन्छ मैले दिएको है मैले लिएको जस्तै सानो कुरा मैले यो कुरा मेरो बोली तोते बोली थियो यो सँगसँग हुँदै गर्दा मेरो लेखाइ अहिले पनि राम्रो हुँदैछ इम्प्रुभ हुँदैछ है मैले मैले के नमस्ते सम्पूर्णमा आयोग सबैजना सँचै हुनुहुन्छ कुशल मङ्गल हुनुहुन्छ होला आशा गरेको छु आज पनि क्यामराम्यान पाएँ र भिडियो बनाउँदैछु तपाईँलाई कस्तो लागिरहेको छ मेरो भिडियो कमेन्ट गरिदिनु होला भिडियोलाई लाइक गरिदिनु होला च्यानललाई सब्सक्राइब गरिदिनु होला ताकि अरूसँग पनि यो भिडियो पुगोस् होइन आज पनि एउटा क्यामराले भिडियो सुट एउटा क्यामराले अडियो सुट गरिरहेको छु कस्तो लागिरहेको छ तपाईँहरूलाई पहिला पनि भनिरहेको नै थिएँ मैले त्यस्तो गराएको छु भन्दा आज धेरै ढिला नगरी मैले अब के कन्टेन्टमा भन्न आएको भने मैले अब सानो कुरामा खुसी हुने त भन्छु तर कसरी हुने त एउटा सानो उदाहरण दिन मैले चाहेँ है उदाहरण दिन्छु म अनि एउटा एउटा दुइटा उदाहरण दिन्छु है अनि कस्तो भयो भने म जब सन्चो भएँ अलि हस्पिटलबाट सन्चो भएँ आजभन्दा एक दुई वर्ष अगाडि भनौँ हस्पिटलबाट डिस्चार्ज हुँदै गर्दा थेरापीमा जाँदै गर्दा अलिक सहजता भयो र गएँ त्यति बेला मलाई के थियो भने मनमा त्यति बेला मेरो बोली पनि तोते बोली थियो र अहिले पनि लेख्दाखेरि सानो बच्चाले लेखेँ यस्तो लेख्छु म है त्यो मलाई त्यो लाग्दा लाग्यो यस्तो भयो त्यो भन्ने लाग्थ्यो सोच्नु नै हुँदो रहेनछ मैले भनि नै रहेको छु मैले कसरी लिएँ भने मैले त जिन्दगी दुईपटक जिइरहेको छु जिन्दगीलाई दुईपटक जिइरहेको छु जस्तै हामीले अब उदाहरण दिउँ न फेरि अर्को उदाहरण सानोमा के अरे हामीले कुनै विषय पढ्यौँ र त्यो कुरा बुझेनौँ हामीले फेरि पढ्यौँ भने अलिक बुझ्छौँ नि त्यस्तै गरी मैले जीवन दुईचोटि जिउन पाएँ के यसरी पहिला थियो र अहिले चाहिँ मजाले फेरि बुझ्न पाएँ र धेरै कुरा छन् मेरो बोलीदेखि अब सामान्य लेखाइ अनि यताउता हिँडाइ बच्चा बेला जस्तो थियो त्यस्तै हुँदै गर्दा अलि छिटो भएको हो पहिला बच्चाको भन्दा तर फेरि जिउन पाएँ त्यसरी नै खुसी छु म होइन त्यही भन्दा चाहिँ अरू धेरै लामो भिडियो बनाउँदैन थाहा छ तपाईँहरूले धेरै लामो बनाएर काम के छ र होइन कति भएछ दुई मिनट भइसकेछ तपाईँहरूलाई कस्तो लागिरहेको छ है त्यो भनिदिनु होला च्यानललाई भनिहालेँ च्यानललाई सब्सक्राइब गरिदिनु होला म कति छिटो बोलिरहेको छु पहिलाको भिडियो पनि हेरिदिनु होला र कस्तो एडिटिङ कस्तो छ पहिलेको भन्दा अहिले अब बोली कस्तो छ त्यो पनि भनिदिनु होला तपाईँहरूले भन्न एकदम आवश्यक छ तपाईँहरूको एउटा सानो कुराले नै मलाई प्रेरित गर्छ भिडियो बनाउन यस्तो त गर्नलाई मैले भनिरहेको छु फेरि पनि च्यानललाई सब्सक्राइब भिडियो लाइक कमेन्ट गर्नुहोला बेल आइकन पनि ट्याङ्क दाब्नु होला है